अमेरिकन एथलेटिक्स खेलाडी क्रिस्टियन कोलम्यानलाई 2 वर्षको प्रतिबन्ध लागेको छ। विश्व एथलेटिक्सको इन्टिग्रिटी युनिटले प्रतिबन्धित औषधि प्रयोग एन्टी डोपिङ उल्लङ्घनको आरोपमा कोलम्यानलाई 2 वर्षको प्रतिबन्ध लगाएको हो। एथलेटिक्सको 100 मिटरको विश्व च्याम्पियन्स कोलम्यानले 12 महिनामा 3 पटक डोपिङ परीक्षण गराउन असफल भएका थिए। 1 वर्षभित्र 3 पटक डोपिङ परीक्षण गर्न असफल भएपछि एथलेटिक्सको एन्टी डोपिङ नियम उल्लङ्घन गरेको मानिन्छ। 24 वर्षीय कोलम्यानलाई गत मे महिनामै अस्थायी निलम्बन गरिएको थियो। प्रतिबन्ध विरुद्ध उनले खेलकुदको न्यायिक निकाय कोर्ट अफ आर्बिट्रेसन अफ स्पोर्ट्समा अपिल गर्न पाउनेछन्। 2 वर्षको प्रतिबन्धसँगै कोलम्यानले जापानमा आयोजना हुने टोकियो ओलम्पिक्स गुमाउने भएका छन्। बार्सिलोनाका अध्यक्ष जोसेफ मारिया बर्टोमेउले पदबाट राजीनामा दिएका छन्। पछिल्लो समय क्लबका समर्थकबाट दबाव झेलिरहेका अध्यक्ष बर्टोमेउले पदबाट राजीनामा दिएका हुन्। उनी सन् 2014 क्लबको अध्यक्ष बनेका थिए। समर्थकले उनलाई राजीनामा दिन दबाव दिँदै आएका थिए। बर्टोमेउको मेसीसँगको सम्बन्ध सुमधुर रहन सकेको थिएन। मेसीले समेत क्लब अध्यक्षको सार्वजनिक रूपमै आलोचना गर्दै आएका थिए। अर्जेन्टिनी फरवर्ड लियोनल मेसीलाई क्लबमा खुसी राख्न असफल बनेपछि अध्यक्ष बर्टोमेउ आलोचित बन्दै आएका थिए। गत अगस्तमा मेसीले क्लब छोड्ने निर्णय सुनाएका थिए। उनी सहित क्लबका सम्पूर्ण बोर्ड सदस्यले पदबाट राजीनामा दिएका थिए। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।